यहाँहरु सबैलाई हाम्रो च्यानल एजुकेसन भिजिट 2020 मा म स्वागत गर्न चाहन्छु। हिजो अस्तिको जस्तै आज हामीले चाहिँ नेपालको संविधान 2072 को बारेमा लिएर आएका छौं। यो भिडियोको बारेमा तपाईहरुलाई आवश्यक लागेको गुनासो सुझाव तथा सल्लाह चाहिँ हाम्रो कमेन्ट बक्समा तपाईले लेखेर पठाउन सक्नुहुन्छ। हाम्रो यस च्यानलको बारेमा कुनै नयाँ कुरा भए पनि तपाईले लेखेर पठाउन सक्नुहुन्छ र लाइक शेयर र सब्स्क्राइब गर्न पनि नभुल्नु होला भन्दै म आजको कार्यक्रम यस नेपालको संविधान 2072 को बारेमा म भन्न गइरहेको छु। नेपालको संविधान 2072 चाहिँ 72 साल असोज 3 गते राष्ट्रपति रामवरण यादव मार्फत घोषणा भएर त्यही दिनदेखि लागू भएको थियो। यसमा 35 भाग 308 धारा 9 वटा अनुसूची रहेका छन्। अब हामी जान्छौं भाग 1 तर्फ। भाग 1 मा रहेको छ प्रस्तावना सम्बन्धी रहेको छ भने 35 वटा भागमा चाहिँ प्रणाम औरा रारा र 4 सम न्याम 4 प्र 3 स्था र 4 अमलोनी रारा अरा रासम सम विषम पसम भनेर 35 वटा भाग रहेका छन्। 4 सम भनेको संघ सम्बन्धी हो, 4 प्र भनेको प्रदेश सम्बन्धी कार्यपालिका व्यवस्थापालिका न्यायपालिका र प्रदेश आर्थिक कार्य प्रणाली सम्बन्धी भने 3 स्था भनेको यो स्थानीय तह सम्बन्धी रहेका छन्। अब भाग 1 मा प्रस्तावनामा रहेको छ। भाग 1 मा प्रस्तावनामा 9 वटा धारा रहेका छन् जसमा 1 मा रहेको संविधान मूल कानून, 2 मा सार्वभौम सत्ता र राजकीय सत्ता, 3 मा रहेको छ राष्ट्रको बारेमा, 4 मा नेपाल राज्यको बारेमा, 5 मा राष्ट्र हित राष्ट्रको बारेमा परिभाषा छ। 3 मा भने 4 मा नेपाल राज्य, 5 मा राष्ट्र हित, 6 मा राष्ट्रभाषा, 7 मा सरकारी कामकाजको भाषा कुन रहने मातृभाषा र नेपाली चाहिँ यसमा मातृभाषा पनि छ र नेपाली भाषालाई सरकारी कामकाजको भाषा भनेर छ। 8 मा राष्ट्रिय झण्डा, 9 मा राष्ट्रिय गान इत्यादि भनेर रहेको छ भने भाग 2 मा रहेको छ नागरिकता सम्बन्धी व्यवस्था भाग 2 मा रहेको छ। भाग 2 को चाहिँ धारा 10 बाट सुरु भएको छ जसमा पहिलो चाहिँ नागरिकताबाट वञ्चित नगरिने भनेर यसमा चाहिँ 2 वटा उपधारा रहेको छ भने 11 मा नेपालको नागरिक ठहर्ने भनेर रहेको छ। यसमा पनि खण्ड र उपधारा अनि खण्ड रहेका छन्। अनि 12 मा वंशीय आधार तथा लैङ्गिक पहिचान सहितको नागरिकता भनेर धारा 12 मा उल्लेख गरिएको छ भने धारा 13 मा नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति भनेको कस्तो अवस्थामा प्राप्ति, पुनःप्राप्ति सम्बन्धी अन्य व्यवस्था संघीय यो चाहिँ संघीय कानुन बमोजिम भनेर यसमा व्यवस्था गरिएको छ भने धारा 14 मा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भनेर रहेको छ। गैर आवासीय भनेको यो कस्तो अवस्थामा भने पुर्खाहरू नेपालमा बसोबास गरेका तर त्यो व्यक्ति चाहिँ बाहिरी देशको नागरिकता प्राप्त गरेको छ भने त्यस्तोलाई चाहिँ गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिने भनेर तर 7 राष्ट्र बाहेक भनेर यसमा उल्लेख गरिएको छ भने धारा 15 मा नेपालको नागरिकता सम्बन्धी अन्य व्यवस्था धारा 15 मा गरेर यति नै रहेको छ भने अब हामी जान्दै छौं भाग 3 मा। भाग 3 मा मौलिक हक र कर्तव्यको बारेमा रहेको छ। यसको मौलिक हकको सूत्र चाहिँ सस्व सस यानी छुस दासु गोसो स्वसिभारो स्रस्व खामवा दज्जे सासा उदेशम भनेर रहेको छ जसमा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, 17 मा स्वतन्त्रताको हक, 18 मा समानताको हक, 19 मा सञ्चारको हक, 20 मा न्याय सम्बन्धीको हक, 21 मा अपराध पीडितको हक, 22 मा यातना विरुद्धको हक, 23 मा निवारक नजरबन्द विरुद्धको हक, 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक भने धारा 25 मा सम्पत्तिको हक रहेको छ। धारा 26 मा धार्मिक स्वतन्त्रताको हक, धारा 27 मा सूचनाको हक, धारा 28 मा गोपनीयताको हक, धारा 29 मा शोषण विरुद्धको हक, धारा 30 मा स्वच्छ वातावरणको हक। त्यस्तै धारा
31 मा शिक्षा सम्बन्धी हक रहेको छ। धारा 32 मा भाषा तथा संस्कृतिको हक, 33 मा रोजगारीको हक, 34 मा श्रमको हक, 35 मा स्वास्थ्य सम्बन्धी हक, 36 मा खाद्य सम्बन्धी हक, 37 मा आवासको हक, 38 मा महिलाको हक, 29 मा बालबालिकाको हक, 40 मा दलितको हक, 41 मा ज्येष्ठ नागरिकको हक, 42 मा सामाजिक न्यायको हक, 43 मा सामाजिक सुरक्षाको हक, 44 मा उपभोक्ताको हक, 45 मा देश निकाला विरुद्धको हक र 46 मा संवैधानिक उपचारको हक गरेर 31 वटा मौलिक हक रहेका छन्। अनि यसमा 33 वटा धारा रहेका छन् भाग 3 मा। तर मौलिक हकको कार्यान्वयन भनेर यो चाहिँ राज्यले गर्ने र धारा 48 मा चाहिँ नागरिकका कर्तव्य भनेर धारा 48 मा उल्लेख गरिएको छ। यसमा चाहिँ क ख ग घ गरेर 4 वटा छ नागरिकका कर्तव्यमा। अब हामी जान्छौँ भाग 4 मा। भाग 4 मा रहेको छ राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्वको बारेमा। यसमा रहेको छ, यसमा धारा 49 देखि 55 सम्म रहेको छ। 49 मा के छ त भन्दाखेरि मार्ग निर्देशनका रूपमा यसमा 2 वटा उपधारा रहेका छन्। मार्ग निर्देशनका रूपमा भने भाग धारा 50 मा चाहिँ निर्देशक सिद्धान्तहरू, यसका चाहिँ उपधारा चाहिँ 1 देखि 4 सम्म छ, जहाँसम्म स्वतन्त्रता, सार्वभौम सत्ता लगायत यी चाहिँ सिद्धान्त रहेको छ भने अब 51 मा राज्यका नीतिहरू रहेको छ धारा 51 मा, जसमा क देखि ड सम्म खण्ड रहेका छन्, जुनमा नीतिहरू कमा राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी, खमा राजनीतिक तथा शासन व्यवस्था सम्बन्धी, गमा सामाजिक तथा सांस्कृतिक रूपान्तरण सम्बन्धी नीति, घमा अर्थ उद्योग वाणिज्य सम्बन्धी नीति, यी चाहिँ सम्बन्धी पछि नीति भनेर उल्लेख गरिएको छैन, किनभने सम्बन्धी पछि सबैमा नीति रहेको छ भने। 6 मा विकास सम्बन्धी नीति, 6 मा प्राकृतिक साधन स्रोतको संरक्षण सम्बन्धी नीति, संरक्षण सम्वर्धन सम्बन्धी नीति रहेको छ। जमा नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति छ भने झमा श्रम र रोजगार सम्बन्धी नीति छ। यसमा सामाजिक न्याय र समाज बेसीकरण सम्बन्धी नीति, टमा न्याय र दण्ड व्यवस्था सम्बन्धी नीति, ठमा पर्यटन सम्बन्धी नीति, डमा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी नीति भने धारा 52 मा राज्यको दायित्व, 53 मा प्रतिवेदन पेश गर्ने, 54 मा अनुगमन सम्बन्धी व्यवस्था र 55 मा अदालतमा प्रश्न उठाउन नपाइने भन्ने उल्लेख गरिएको छ। त्यस्तै भाग 5 मा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड, जुन चाहिँ 56 देखि 60 सम्म 5 वटा धारा रहेका छन्। यसमा राज्यको संरचना र राज्य शक्तिको बाँडफाँड अन्तर्गत 56 मा छ राज्यको संरचना, 57 मा राज्य शक्तिको बाँडफाँड र धारा 58 मा अशिष्ट अधिकार। अशिष्ट अधिकार भनेको सङ्घ, प्रदेश र स्थानीय तहको कुनैको पनि अधिकारको सूचीमा नरहेको विषयवस्तु चाहिँ सङ्घको अधिकार हुने भनेर, अशिष्ट अधिकार भनेको सङ्घको अधीनमा हुने भनेर उल्लेख छ धारा 58 मा भने। 59 मा आर्थिक अधिकारको प्रयोग र 60 मा राजस्व स्रोतको बाँडफाँड भनेर छ। अब त्यस्तै भाग 6 मा राष्ट्रपति र उपराष्ट्रपतिको बारेमा व्यवस्था गरिएको छ। 61 मा राष्ट्रपति सम्बन्धी व्यवस्था छ भने 62 मा राष्ट्रपतिको निर्वाचन सम्बन्धी व्यवस्था छ। 63 मा राष्ट्रपतिको पदावधि भने 64 मा राष्ट्रपतिको पद रिक्त हुने अवस्था, कस्तो अवस्थामा पद रिक्त हुन्छ राष्ट्रपतिको, जस्तो निजले उपराष्ट्रपति समक्ष लिखित राजीनामा दिएमा, निजको विरुद्ध धारा 101 बमोजिम महाभियोगको प्रस्ताव पारित भएमा, निजको मृत्यु भएमा र पदावधि समाप्त भएमा भनेर यो चाहिँ उपराष्ट्रपतिको हकमा नि यही नै लागू हुन्छ राष्ट्रपति समक्ष भन्ने। त्यस्तै 66 मा राष्ट्रपतिको काम, कर्तव्य र अधिकारको बारेमा धारा 66 मा उल्लेख गरिएको छ। त्यस्तै 67 मा उपराष्ट्रपति सम्बन्धी र 68 मा उपराष्ट्रपतिको पद रिक्त हुने अवस्था, 69 मा चाहिँ उपराष्ट्रपति सम्बन्धी अन्य व्यवस्था रहेको छ। त्यस्तै 70 मा राष्ट्रपति वा उपराष्ट्रपति फरक फरक लिङ्ग वा समुदायको हुने भनेर उल्लेख गरिएको छ भने 71 मा राष्ट्रपति र उपराष्ट्रपतिको शपथ भनेर रहेको छ। त्यस्तै धारा 72 मा चाहिँ राष्ट्रपति र उपराष्ट्रपतिको पारिश्रमिक तथा सुविधाको भनेर धारा 72 मा उल्लेख गरिएको छ। त्यस्तै 73 मा राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालयको बारेमा धारा 73 मा उल्लेख गरिएको छ। अब हामी जान्छौँ भाग 7 मा सङ्घीय कार्यपालिका, कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भनेर जुन अगाडि 4 सम भनेर थियो नि, त्यो चाहिँ यो हो
भागको सूत्रमा चाहिँ अगाडि थियो। संघीय कार्यपालिका चाहिँ 74 देखि सुरु भएको छ। 74 मा रहेको छ शासकीय स्वरूप के कस्तो हुने, संघको शासकीय स्वरूप कस्तो हुने भनेर धारा 74 मा रहेको छ भने धारा 75 मा कार्यकारिणी अधिकार भनेर धारा 75 मा उल्लेख गरिएको छ। त्यस्तै धारा 76 मा चाहिँ मन्त्री परिषदको गठन भनेर यसमा कसरी राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्ने भनेर उल्लेख छ। मन्त्री परिषदको गठन त्यो नभएको भन्ने खण्ड चाहिँ विस्तृत रूपमा पर्यो भने कमेन्ट गर्नु होला। अरू पनि जुन महत्त्वपूर्ण तपाईलाई आवश्यक पर्ने कुरा चाहिँ कमेन्ट अथवा इनबक्समा लेख्नु होला, त्यो हामीले अर्को भिडियो प्रस्तुत गर्नेछौँ। त्यस्तै धारा 77 मा प्रधानमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्थाको बारेमा रहेको छ भने 78 मा संघीय संसदको सदस्य नभएको व्यक्ति मन्त्री हुने बारेमा रहेको छ। त्यस्तै धारा 79 मा चाहिँ प्रधानमन्त्री र मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधा तथा भएछ, यहाँ चाहिँ तथा अन्य सुविधा हो। 81 मा शपथ छ भने 81 मा राष्ट्रपतिलाई जानकारी गराउने भन्ने बारे हो। यहाँ चाहिँ अलिकति यो चाहिँ धारा 81 रहेको छ। यो 81 हो राष्ट्रपतिलाई जानकारी दिने र 82 मा चाहिँ नेपाल सरकारको कार्य सञ्चालन भन्ने बारेमा हो। धारा 82 मा नेपाल सरकारको कार्य सञ्चालन बारे धारा 82 मा उल्लेख गरिएको छ। अब हामी जान्छौँ भाग 8 संघीय व्यवस्थापिकामा। यो चाहिँ 83 देखि 108 सम्म रहेको छ। 83 मा छ संघीय व्यवस्थापिका। 84 मा धारा 84 मा प्रतिनिधि सभाको गठन। 85 मा प्रतिनिधि सभाको कार्यकाल। 86 मा सदस्यका लागि योग्यता। सदस्यको लागि के कस्तो योग्यता हुनुपर्छ भनेर धारा 86 मा उल्लेख गरिएको छ भने धारा 89 मा चाहिँ धारा 86 मा सदस्यको लागि योग्यता भनेर रहेको छ। सदस्यका लागि योग्यता चाहिँ यो धारा 87 मा 86 मा चाहिँ राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि सम्बन्धी रहेको छ है। राष्ट्रिय सभाको गठन यहाँ चाहिँ धारामा चाहिँ भएछ 84, 85, 86 एउटा धारा चाहिँ छुटेछ। प्रतिनिधि सभाको कार्यकालपछि के छ राष्ट्रिय सभाको गठन र सदस्यहरूको पदावधि भनेर रहेको छ है। अनि धारा 89 मा चाहिँ के रहेको छ त भन्दाखेरि स्थानको रिक्तता। धारा 89 मा स्थानको रिक्तता नै हो। त्यसपछि धारा 90 मा सदस्यका लागि अयोग्यता सम्बन्धी निर्णय। सदस्यका लागि अयोग्यता सम्बन्धी व्यवस्था अथवा निर्णय धारा 90 मा उल्लेख छ भने धारा 91 मा प्रतिनिधि सभाको सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था रहेको छ। धारा 92 मा राष्ट्रिय सभाको उपाध्यक्ष र अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै धारा 93 मा अधिवेशनको आह्वान र अन्त्य। धारा 94 मा गणपूर्वक संख्याको बारेमा रहेको छ भने धारा 95 मा राष्ट्रपतिबाट सम्बोधन भने धारा 96 मा उपप्रधानमन्त्री, मन्त्री, राज्य मन्त्री वा सहायक मन्त्रीले सदनको बैठकमा भाग लिन पाउने सम्बन्धी व्यवस्था रहेको छ। धारा 97 मा समितिको बैठक भने धारा 98 मा सदस्यको स्थान रिक्त रहेको अवस्थामा सदस्यको कार्य सञ्चालन सम्बन्धी व्यवस्था रहेको छ। धारा 99 मा मतदान सम्बन्धी व्यवस्था रहेको छ भने धारा 100 मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै धारा 101 मा महाभियोग सम्बन्धी व्यवस्था रहेको छ। धारा 102 मा अनधिकार उपस्थित भएमा मतदान गरेमा सजाय भन्ने बारेमा 102 मा उल्लेख गरिएको छ। त्यस्तै धारा 103 मा विशेषाधिकारको बारेमा उल्लेख गरिएको छ। धारा 104 मा कार्य सञ्चालन विधिको बारेमा र 105 मा बहसमा बन्देज भनेर 105 मा रहेको छ। त्यस्तै धारा 106 मा संघीय संसदको सचिव र महासचिव र सचिव सम्बन्धी व्यवस्था 106 मा रहेको छ भने 107 मा संघीय संसदको सचिवालय सम्बन्धी व्यवस्था रहेको छ। धारा 108 मा पारिश्रमिक सम्बन्धी व्यवस्था धारा 108 मा रहेको छ।
अब हामी जान्छौँ भाग 9 मा संघीय व्यवस्थापन कार्यविधि अन्तर्गत संघीय व्यवस्थापन कार्यविधि धारा 109 देखि 114 सम्म रहेको छ। यहाँ संघीय संसदको व्यवस्थापकीय अधिकार 109 मा रहेको छ अनि 110 मा विधेयक प्रस्तुत गर्ने विधि बारे 110 मा रहेको छ। 111 मा विधेयक पारित गर्ने विधि, 112 मा विधेयक फिर्ता लिने विधि, 113 मा विधेयकमा प्रमाणीकरण र 114 मा अध्यादेश। अध्यादेश भनेको कस्तो अवस्थामा सञ्चालन हुन्छ भने संघीय संसदको दुवै कार्य सञ्चालन नभएको अवस्था अथवा त्यो स्थगित भएको अवस्थामा चलेको अवस्थामा चाहिँ यो अध्यादेश हुँदैन। बाहेक अन्य अवस्थामा तत्काल केही कार्य गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्ने भनेर अध्यादेश सम्बन्धी व्यवस्था गरिएको छ। अब हामी जान्छौँ भाग 10 संघीय आर्थिक कार्य प्रणालीमा धारा 115 देखि सुरु छ। यसमा 115 मा कर लगाउन ऋण लिन नपाइने, यो चाहिँ अन्य तहलाई, स्थानीय तहलाई र प्रदेशलाई अधिकार दिएको हुँदा कर लगाउन ऋण लिन नपाइने भनेर यसमा व्यवस्था छ भने 116 मा संघीय सञ्चित कोष, 117 मा संघीय सञ्चित कोष र संघीय सरकारी कोषबाट व्यय सम्बन्धी व्यवस्था रहेको छ भने 118 मा संघीय सञ्चित कोषमाथि व्यय भनेर रहेको छ। त्यस्तै धारा 119 मा राजस्व र व्ययको अनुमान, 120 मा विनियोजन ऐन, 121 मा पूरक अनुमान भने 122 मा पेशकी खर्च, 123 मा उगारो खर्च छ भने 124 मा संघीय आकस्मिक कोष र 125 मा आर्थिक कार्यविधि सम्बन्धी ऐन रहेको छ। अब हामी जान्छौँ भाग 11 मा। भाग 11 चाहिँ 126 देखि सुरु हुन्छ, जहाँ न्याय सम्बन्धी अधिकार अदालतबाट प्रयोग हुने भन्ने व्यवस्था रहेको छ भने धारा 127 मा अदालतहरू, धारा 128 मा सर्वोच्च अदालत, धारा 129 मा नेपालको प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको नियुक्ति र योग्यता सम्बन्धी व्यवस्था छ भने धारा 131 मा प्रधान न्यायाधीश तथा न्यायाधीशको सेवाका शर्त तथा सुविधाको बारेमा रहेको छ। त्यस्तै धारा 131 मा प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशको पद रिक्त हुने अवस्था भनेर उल्लेख गरिएको छ। त्यस्तै धारा 132 मा प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतका न्यायाधीशलाई अन्य कुनै काममा लगाउनु नहुने भनेर उल्लेख गरिएको छ। त्यस्तै धारा 133 मा सर्वोच्च अदालतको अधिकार क्षेत्रको बारेमा रहेको छ भने धारा 134 मा मुद्दा सार्न सक्ने बारेमा उल्लेख रहेको छ। त्यस्तै धारा 135 मा बहस पैरवी गर्न नपाउने भने धारा 136 मा प्रधान न्यायाधीशको जिम्मेवारीको बारेमा उल्लेख गरिएको छ। त्यस्तै अब हामी अन्य धारामा जान्छौँ। धारा 137 मा रहेको छ संवैधानिक इजलासको गठन, धारा 138 मा वार्षिक प्रतिवेदन, धारा 139 मा उच्च अदालत, 140 मा उच्च अदालतका मुख्य न्यायाधीश तथा न्यायाधीशको नियुक्ति र योग्यता सम्बन्धी व्यवस्था छ भने 141 मा मुख्य न्यायाधीश तथा न्यायाधीशको सेवाका शर्त तथा सुविधाको बारेमा भने 142 मा मुख्य न्यायाधीश वा न्यायाधीशको पद रिक्त हुने अवस्थाको बारेमा व्यवस्था गरिएको छ। त्यस्तै धारा 143 मा मुख्य न्यायाधीश तथा न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै धारा 144 मा उच्च अदालतको अधिकार क्षेत्रको बारेमा छ भने 145 मा मुद्दा सार्न सक्ने बारेमा धारा 145 मा व्यवस्था रहेको छ। अब 146 मा बहस पैरवी गर्न नपाउने सम्बन्धी व्यवस्था रहेको छ भने 147 मा मुख्य न्यायाधीशको जिम्मेवारी, 148 मा जिल्ला अदालत, 149 मा जिल्ला अदालतको न्यायाधीशले नियुक्ति योग्यता तथा पारिश्रमिक सेवाको अन्य शर्त भनेर 149 मा रहेको छ भने 150 मा जिल्ला न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने र सरुवा सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै धारा 151 मा जिल्ला अदालतको अधिकार क्षेत्रको बारेमा रहेको छ भने 152 मा विशिष्टीकृत अदालतको बारेमा धारा 152 मा उल्लेख गरिएको छ। धारा 153 मा न्याय परिषदको बारेमा उल्लेख गरिएको छ भने 154 मा न्याय सेवा आयोगको बारेमा धारा 154 मा व्यवस्था गरिएको छ। त्यस्तै 55 मा सेवाका शर्त सुविधा सम्बन्धी व्यवस्था छ। सेवामा के सुविधा हुन्छ शर्त सम्बन्धी व्यवस्था धारा 155 मा भने 156 मा प्रदेश न्याय सेवा आयोग भनेर धारा 156 मा उल्लेख गरिएको छ। अब हामी जान्छौँ भाग 12 महान्यायाधिवक्ता।
भाग 12को 157 देखि 161 सम्म धारा रहेको छ। यसमा 5वटा धारा छ भने 157 महान्याय अधिवक्ताको बारेमा रहेको छ। यसमा भने 58मा काम कर्तव्य र अधिकारको बारेमा दिइएको छ। त्यस्तै 59मा वार्षिक प्रतिवेदन भने 60मा मुख्य न्यायाधिवक्ता को भन्ने कस्तो के हुने भन्ने बारेमा रहेको छ। त्यस्तै 61मा सेवाका शर्त सुविधा र अन्य व्यवस्थाको बारेमा रहेको छ। अब हामी जाउँ भाग 3 र प्रदेश कार्यपालिका। यो चाहिँ भाग धारा 162 देखि 74 सम्म रहेको छ। यसमा सुरुमा छ 62मा प्रदेशको कार्यकारिणी अधिकार भने 163मा प्रदेश प्रमुख सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै 164मा प्रदेश प्रमुखको योग्यता, 165मा चाहिँ प्रदेश प्रमुखको पद रिक्त हुने अवस्था भने 166मा प्रदेश प्रमुख काम कर्तव्य र अधिकार सम्बन्धी व्यवस्था 166मा रहेको छ। त्यस्तै 167मा प्रदेश प्रमुखको शपथ भनेर 166मा रहेको छ भने 167मा प्रदेश प्रमुखको शपथ रहेको छ भने 168मा प्रदेश मन्त्री परिषदको गठन भनेर 168मा रहेको छ। त्यस्तै 169मा चाहिँ मुख्यमन्त्री तथा मन्त्रीको पद रिक्त हुने अवस्थाको बारेमा रहेको छ। त 170मा प्रदेश सभाको सदस्य नभएको व्यक्ति मन्त्री हुन सक्ने भनेर 170मा रहेको छ। त्यस्तै धारा 171मा मुख्यमन्त्री र मन्त्रीको पारिश्रमिक तथा अन्य सुविधा भनेर 171मा रहेको छ भने 172मा शपथको बारेमा रहेको छ। त्यस्तै धारा 173मा प्रदेश प्रमुखलाई जानकारी दिने भन्ने बारेमा धारा 173मा रहेको छ। त्यस्तै 174मा प्रदेश सरकारको कार्य सञ्चालन भनेर धारा 174मा रहेको छ। अब हामी जान्छौँ भाग 14 प्रदेश व्यवस्थापिका। यो चाहिँ धारा 175 देखि सुरु हुन्छ, जसको 175मा प्रदेश व्यवस्थापिकाको बारेमा व्यवस्था गरिएको छ भने 76मा प्रदेश सभाको गठन भनेर धारा 176मा, त्यस्तै धारा 177मा प्रदेश सभाको कार्यकाल कति समय अथवा कति वर्षको हुने भन्ने व्यवस्था यसमा छ भने धारा 178मा प्रदेश सभाको सदस्यका लागि कुन कुन योग्यता चाहिन्छ भनेर छ, जुनमा फौजदारी अभियोग नलागेको लगायत विभिन्न छन्। त्यस्तै धारा 179मा प्रदेश सभाका सदस्यको शपथ सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै धारा 180मा प्रदेश सभाका सदस्यको स्थान रिक्त हुने कुन कुन अवस्थामा रिक्त हुन्छ भन्ने बारे छ, जहाँ मर्ने अभियोग यी विभिन्न लाग्यो भने रिक्त हुने सम्बन्धी व्यवस्था छ भने 181मा प्रदेश सभाका सदस्यको अयोग्यता सम्बन्धी निर्णयको बारेमा धारा 181मा रहेको छ भने 182मा प्रदेश सभाको सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै 183मा प्रदेश सभाको अधिवेशनको आह्वान र अन्त्य सम्बन्धी व्यवस्था धारा 183मा रहेको छ भने 184मा प्रदेश प्रमुखबाट सम्बोधन सम्बन्धी व्यवस्था धारा 184मा रहेको छ। त्यस्तै धारा 185मा प्रदेश सभाको गणपूरक सङ्ख्या कति चाहिन्छ भन्ने चाहिँ यो धारा चाहिँ 185मा रहेको छ। अब हामी जान्छौँ अर्को धारा 186मा प्रदेश सभामा मतदान कुन कुन प्रोसेस हुन्छ, कसरी गर्ने, अनधिकृत उपस्थित नहुने सम्बन्धी व्यवस्था त अगाडि नै भयो। अब धारा 187मा रहेको छ प्रदेश सभाको विशेषाधिकार के कस्ता, प्रदेश सभामा के कस्ता विशेषाधिकार हुन्छन् भन्ने बारेमा धारा 187मा छ भने धारा 188मा विश्वासको मत र अविश्वासको प्रस्ताव सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै 89मा धारा 189मा चाहिँ मन्त्री, राज्य मन्त्री, सहायक मन्त्रीले प्रदेश सभाको बैठकमा भाग लिन पाउने भन्ने बारेमा रहेको छ भने त्यस्तै धारा 190मा प्रदेश सभामा अनधिकार उपस्थित भएमा मतदान गरेमा सजाय सम्बन्धी व्यवस्था रहेको छ। तर धारा 191मा बहसमा बन्देज सम्बन्धी व्यवस्था 191मा रहेको छ। त्यस्तै धारा 192मा सदस्यको स्थान रिक्त रहेको अवस्थामा प्रदेश सभाको कार्य सञ्चालन सम्बन्धी व्यवस्था रहेको छ भने धारा 193मा प्रदेश सभाले समिति गठन गर्न सक्ने सम्बन्धी व्यवस्था रहेको छ भने धारा 194मा प्रदेश सभाको कार्य सञ्चालन विधि भनेर रहेको छ भने धारा 195मा प्रदेश सभाको सचिव र सचिवालय सम्बन्धी विधि चाहिँ धारा 195मा रहेको छ। त्यस्तै धारा 196मा पारिश्रमिक सम्बन्धी व्यवस्था रहेको छ
यहाँ चाहिँ प्रदेश भएको हुँदा म सोचाएँ। अब हामी जान्छौँ अर्को भागमा, भाग 15 प्रदेश व्यवस्थापन कार्यविधि। यसमा चाहिँ धारा 197 देखि 202 सम्म रहेको छ, जहाँ 197 प्रदेश सभाको व्यवस्थापकीय अधिकारको बारेमा उल्लेख गरिएको छ अनि धारा 198 मा प्रदेश सभामा विधेयक प्रस्तुत गर्ने विधि भने धारा 199 मा विधेयक पारित गर्ने विधि, धारा 200 मा विधेयक फिर्ता लिन सक्ने, धारा 201 मा विधेयकमा प्रमाणीकरण भने 202 मा अध्यादेश सम्बन्धी व्यवस्था रहेको छ। अब हामी जाउँ भाग 16 प्रदेश आर्थिक कार्य प्रणाली अन्तर्गत, जहाँ 203 देखि सुरु भएको छ धारा। 203 मा कर लगाउन ऋण लिन नपाइने सम्बन्धी व्यवस्था छ भने 204 मा प्रदेश सञ्चित कोष, 205 मा प्रदेश सञ्चित कोष प्रदेश सरकारी कोषबाट व्यय, 206 मा प्रदेश सञ्चित कोषमाथि व्यवहार, 207 मा राजस्व व्ययको अनुमान, 208 मा प्रदेश विनियोजन ऐन, 210 मा पेस्की खर्च, 211 मा उगारो खर्च, 212 मा प्रदेश आकस्मिक कोष र 213 मा आर्थिक कार्यविधि सम्बन्धी ऐन रहेको छ भने अब हामी जान्छौँ भाग 17 मा। भाग 17 मा रहेको छ स्थानीय कार्यपालिका है। स्थानीय कार्यपालिका चाहिँ धारा 214 देखि रहेको छ। स्थानीय तहको कार्यकारिणी अधिकार 215 मा चाहिँ गाउँ कार्यपालिका अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्थाबाट, 216 मा नगर कार्यपालिका प्रमुख र उपप्रमुख सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै 217 मा न्यायिक समितिको बारेमा रहेको छ भने 218 मा गाउँपालिका र नगर कार्यपालिकाको कार्य सञ्चालनको बारेमा रहेको छ। त्यस्तै 219 मा स्थानीय तह कार्यकारिणी सम्बन्धी अन्य व्यवस्थाको बारेमा रहेको छ भने 220 मा जिल्ला सभा र जिल्ला समन्वय समितिको बारेमा धारा 220 मा रहेको छ। अब हामी चाहिँ भाग 18 स्थानीय व्यवस्थापिका अन्तर्गत, जुन चाहिँ धारा चाहिँ 221 देखि 227 सम्म रहेको छ, जहाँ 221 मा छ स्थानीय तहको व्यवस्थापकीय अधिकार, 222 मा गाउँ सभाको गठन, 223 मा नगर सभाको गठन, 224 मा गाउँ सभा र नगर सभाको अध्यक्ष र उपाध्यक्ष सम्बन्धी व्यवस्था रहेको छ भने 225 मा गाउँ सभा नगर सभाको कार्यकाल सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै धारा 226 मा कानुन बनाउन सक्ने भने धारा 227 मा गाउँ सभा र नगर सभा सम्बन्धी अन्य व्यवस्थाको बारेमा रहेको छ। अब हामी जान्छौँ ठ्याक्क अर्को भाग 19 मा। भाग 19 मा स्थानीय आर्थिक कार्य प्रणालीको बारेमा उल्लेख गरिएको छ, जहाँ चाहिँ धारा 228 मा कर लगाउन ऋण लिन नपाइने भने धारा 229 मा स्थानीय सञ्चित कोष सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै धारा 230 मा गाउँपालिका र नगरपालिकाले को राजस्व र व्ययको अनुमान सम्बन्धी यसमा रहेको छ। अब हामी जाउँ अर्को भाग 20 मा सङ्घ प्रदेश र स्थानीय तह बीच अन्तर सम्बन्ध बारे। धारा 231 मा सङ्घ प्रदेश बीचको व्यवस्थापकीय अन्तर सम्बन्ध होइन, धारा 232 मा सङ्घ प्रदेश र स्थानीय तह बीचको अन्तर सम्बन्ध। माथि चाहिँ 31 मा चाहिँ सङ्घ प्रदेश बीचको व्यवस्थापकीय अन्तर सम्बन्ध भने तीनवटै सङ्घ प्रदेश र स्थानीय तह बीचको चाहिँ 232 मा पनि अलिकति ख्याल गर्नुपर्ने कुरा हो। त्यस्तै 233 मा प्रदेश बीचको सम्बन्धको बारेमा उल्लेख गरिएको छ भने 224 मा अन्तर प्रदेश परिषदको बारेमा रहेको व्यवस्था गरिएको छ। त्यस्तै धारा 235 मा चाहिँ सङ्घ प्रदेश र स्थानीय तह बीचको सम्बन्धको बारेमा उल्लेख गरिएको छ भने 236 मा अन्तर प्रदेश व्यापार सम्बन्धी उल्लेख गरिएको छ। त्यस्तै धारा 237 मा सर्वोच्च अदालतको संवैधानिक इजलासको अधिकार क्षेत्रमा असर नपर्ने, उसले इजलास गर्दाखेरि असर पर्दैन है भनेर छ, त्यसमा व्यवस्था गरिएको छ। अब हामी जान्छौँ अर्को भागमा, भाग 21 मा। भाग 21 मा रहेको छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग। यो भागको नाम नै अख्तियार दुरुपयोग अनुसन्धान आयोग, विभिन्न आयोगको बारेमा अब सुरु भयो। त्यो चाहिँ यसको चाहिँ बारेमा 238 मा व्यवस्था गरिएको छ। आयोगको बारेमा भने काम कर्तव्य र अधिकारको बारेमा धारा 239 मा व्यवस्था गरिएको छ। अब हामी अर्को भाग 22 मा जान्छौँ। महालेखा परीक्षक रहेको छ।
यो चाहिँ 240 मा व्यवस्था गरिएको छ। परीक्षकको बारेमा भने 241 मा काम कर्तव्य र अधिकार महालेखा परीक्षकको काम कर्तव्य र अधिकारको बारेमा 241 मा उल्लेख गरिएको छ। त्यस्तै भाग 23 मा लोकसेवा आयोगको बारेमा व्यवस्था छ। 242 मा लोकसेवा आयोग धारा 242 मा रहेको छ भने काम कर्तव्य र अधिकारको बारेमा लोकसेवा आयोगको काम कर्तव्य र अधिकारको बारेमा चाहिँ 243 मा उल्लेख गरिएको छ। त्यस्तै धारा 244 मा प्रदेश लोकसेवा आयोग सम्बन्धी व्यवस्था रहेको छ भने अब हामी जान्छौँ भाग 24 निर्वाचन आयोग। 245 धारामा निर्वाचन आयोगको बारेमा व्यवस्था गरिएको छ भने काम कर्तव्य र अधिकारको बारेमा 246 धारामा उल्लेख गरिएको छ। त्यस्तै आवश्यक सहयोग तथा समन्वय गर्नुपर्ने भन्ने बारेमा धारा 247 मा उल्लेख गरिएको छ। अब हामी जान्छौँ भाग 25। भाग 25 मा राष्ट्रिय मानव अधिकार आयोगको बारेमा उल्लेख गरिएको छ, जुन चाहिँ धारा 248 भाग 25 धारा 248 भनेर ख्याल गर्नु पर्यो। भने धारा 249 मा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगको काम कर्तव्य र अधिकारको बारेमा उल्लेख गरिएको छ। त्यस्तै भाग 26 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग भनेर व्यवस्था गरिएको छ भने त्यसको धारा चाहिँ 250 मा व्यवस्था गरिएको छ भने 251 मा त्यसको राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको काम कर्तव्य र अधिकारको बारेमा व्यवस्था गरिएको छ। अब हामी जान्छौँ भाग 27 अन्य आयोग। अरू विभिन्न आयोग छन् जुन कि धारा अन्तर्गत छन्, जसमा धारा 252 मा राष्ट्रिय महिला आयोग छ भने त्यसको काम कर्तव्य र अधिकारको बारेमा धारा 253 मा उल्लेख गरिएको छ भने राष्ट्रिय महिला आयोगले प्रदेशमा कार्यालय स्थापना गर्न पाउने सम्बन्धी व्यवस्था अथवा प्रावधान धारा 254 मा उल्लेख गरिएको छ। त्यस्तै धारा 255 मा राष्ट्रिय दलित आयोग भनेर धारा 255 मा रहेको छ भने 256 मा राष्ट्रिय दलित आयोगको काम कर्तव्य र अधिकार र प्रदेशमा कार्यालय स्थापना गर्न सक्ने भनेर धारा 257 मा उल्लेख गरिएको छ। भने 258 मा राष्ट्रिय समावेशी आयोग चाहिँ धारा 258 मा, 252 मा राष्ट्रिय महिला आयोग, 255 मा राष्ट्रिय दलित आयोग अनि 258 मा राष्ट्रिय समावेशी आयोग भनेर कुन आयोग कुनमा छ, कुन धारामा छ भन्ने पनि ख्याल गर्नुपर्छ। अनि काम कर्तव्य र अधिकार चाहिँ 259 60 मा प्रदेशमा कार्यालय स्थापना गर्न सक्ने भनेर छ भने 261 मा आदिवासी जनजाति आयोग, त्यसपछि आयोगको बारेमा मात्रै छ। 61 मा चाहिँ मधेसी आयोग, 263 मा चाहिँ थारू आयोग, 264 मा मुस्लिम आयोग र 265 मा आयोगको पुनरावलोकन भनेर हेरफेर फेरबदल के कसरी गर्न सकिन्छ भनेर धारा 265 मा व्यवस्था गरिएको छ भने अब भाग 28 राष्ट्रिय सुरक्षा सम्बन्धी व्यवस्थामा जान्छौँ हामी। यो चाहिँ 266 देखि 268 सम्म 3वटा धारा रहेको छ। 266 मा राष्ट्रिय सुरक्षा परिषद सम्बन्धी रहेको छ भने 67 मा 267 मा नेपाली सेना सम्बन्धी व्यवस्था रहेको छ भने 268 मा नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपाल राष्ट्रिय अनुसन्धान संगठन सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै भाग 29 मा राजनैतिक दल सम्बन्धी व्यवस्था रहेको छ। यो चाहिँ धारा 269 देखि 272 सम्म रहेको छ। राजनीतिक दलको गठन दर्ता र सञ्चालन सम्बन्धी धारा 269 मा भने धारा 270 मा राजनीतिक दललाई प्रतिबन्ध लगाउन बन्देज भनेर रहेको छ। त्यस्तै 271 मा राजनीतिक दलको रूपमा निर्वाचनको लागि मान्यता प्राप्त गर्न दर्ता गराउनु पर्ने भन्ने व्यवस्था रहेको छ भने 272 मा राजनीतिक दल सम्बन्धी अन्य व्यवस्था रहेको छ। अब हामी जान्छौँ अर्को भाग 30 सङ्कटकालीन अवस्था अधिकार। यो चाहिँ सङ्कटकालीन अधिकार भनेर धारा 273 मा उल्लेख गरिएको छ। कस्तो अवस्थामा सङ्कटकाल लगाउने, सङ्कटकालको अवस्थामा के हुने, यसमा चाहिँ प्राय मौलिक हक पनि निलम्बन हुन्छन् सङ्कटकालीन अवस्थामा चाहिँ, जुन यसमा व्यवस्था गरिएको छ भने भाग 31 मा संविधान संशोधन सम्बन्धी व्यवस्था गरिएको छ जुन चाहिँ धारा 274 मा रहेको छ। अब भाग 32 विविधमा चाहिँ 275 देखि सुरु हुन्छ। 275 मा रहेको छ जनमत संग्रह सम्बन्धी व्यवस्था। जनमत कुनै पनि
बृहत अथवा ठुलो विषयवस्तुमा संसदमा निकल गर्न नसकिने भएमा जनमत संग्रह मार्फत यो गर्ने व्यवस्था रहेको छ। त्यस्तै 276 मा माफी सम्बन्धी व्यवस्था रहेको छ भने 277 मा उपाधि सम्मान र विभूषण सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै धारा 278 मा सन्धि सम्पन्न गर्ने अधिकारको बारेमा रहेको छ भने 279 मा चाहिँ सन्धि सम्झौताको अनुमोदन सम्मेलन स्वीकृति वा समर्थन सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै धारा 280 मा राष्ट्रपतिको कार्य गर्ने सम्बन्धी विशेष व्यवस्था रहेको छ भने 281 मा विशेष अधिकारको समीक्षा तथा पुनरावलोकन बारेमा धारा 281 मा रहेको छ। त्यस्तै धारा 282 मा राजदूत र विशेष प्रतिनिधि सम्बन्धी व्यवस्था रहेको छ भने धारा 283 मा समावेशी सिद्धान्त बमोजिम नियुक्त गर्नुपर्ने भनेर रहेको छ। त्यस्तै 284 मा संवैधानिक परिषद सम्बन्धी व्यवस्था रहेको छ भने धारा 285 मा सरकारी सेवाको गठन सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै धारा 286 मा निर्वाचन क्षेत्र निर्धारण आयोग सम्बन्धी रहेको छ भने धारा 287 मा भाषा आयोग सम्बन्धी रहेको छ। धारा 288 मा राजधानी सम्बन्धी व्यवस्था छ भने 289 मा चाहिँ पदाधिकारीको नागरिकता सम्बन्धी विशेष व्यवस्था रहेको छ। त्यस्तै 290 मा गुठी सम्बन्धी व्यवस्था रहेको छ भने 291 मा नियुक्तिका लागि योग्य नहुने सम्बन्धी व्यवस्था रहेको छ। त्यस्तै धारा 292 मा संसदीय सुनवाई सम्बन्धी व्यवस्था रहेको छ भने 293 मा संवैधानिक निकायको काम कारबाहीको अनुगमन सम्बन्धी व्यवस्था रहेको छ भने 294 संवैधानिक निकायको वार्षिक प्रतिवेदन सम्बन्धी व्यवस्था धारा 294 मा रहेको छ। अब हामी जान्छौँ भाग 33 संक्रमणकालीन व्यवस्थामा। संक्रमणकालीन व्यवस्था भएको अवस्थामा के हुने भन्ने बारे यस भागमा व्यवस्था गरिएको छ। यो चाहिँ धारा 295 देखि सुरु छ, जसमा धारा 295 मा संघीय आयोगको गठन सम्बन्धी व्यवस्था रहेको छ भने धारा 296 मा संविधान सभा र व्यवस्थापिका संसदमा रूपान्तरण हुन सक्ने अथवा हुने भन्ने बारेमा यसमा उल्लेख गरिएको छ। त्यस्तै धारा 297 मा राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 298 मा मन्त्री परिषदको गठन सम्बन्धी व्यवस्था गरिएको छ। त्यस्तै धारा 299 मा सभामुख र उपसभामुख सम्बन्धी व्यवस्था गरिएको छ भने 300 मा न्यायपालिका सम्बन्धी व्यवस्था गरिएको छ। धारा 301 मा प्रदेश र स्थानीय तहमा सरकारी सेवाहरूको गठन र सञ्चालन सम्बन्धी व्यवस्था गरिएको छ भने धारा 302 मा स्थानीय निकाय सम्बन्धी व्यवस्था गरिएको छ। धारा 303 मा वर्तमान कानुन लागू हुने भन्ने बारे छ भने धारा 304 मा वर्तमान कानुन यो दुई ठाउँमा भएछ। तिनमा वर्तमान कानुन लागू हुने भने 304 मा वर्तमान कानुन लागू हुने र 303 को चाहिँ यो दुई ठाउँमा उल्लेख भएको हुँदा एकछिन दुई तीन ठाउँमा भएछ। यो चाहिँ 304 मा हो भने 303 मा स्थानीय निकाय सम्बन्धी व्यवस्था, प्रदेश र स्थानीय तहमा सरकारी सेवाहरूको गठन र सञ्चालन सम्बन्धी यो चाहिँ 302 मा भने संवैधानिक निकाय र पदाधिकारी सम्बन्धी व्यवस्था चाहिँ यो 301 मा रहेको छ है। त्यस्तै धारा 205 मा बाधा अड्काउ फुकाउने अधिकार सम्बन्धी व्यवस्था रहेको छ। अब हामी जान्छौँ भाग 34 मा। भाग 34 मा परिभाषा र व्याख्या सम्बन्धी व्यवस्था रहेको छ, जहाँ एउटा धारामा उल्लेख गरिएको छ जुन धारा चाहिँ 300 छ परिभाषा र व्याख्या सम्बन्धी व्यवस्था छ भने भाग 35 चाहिँ संक्षिप्त नाम प्रारम्भ र खारेजी भन्ने बारे छ। यो चाहिँ धारा 307 मा संक्षिप्त नाम प्रारम्भ र खारेजी भन्ने बारे छ। यसको नाम के राखियो भन्ने बारे, यस संविधानलाई नेपालको संविधान भनेर 72 होइन नेपालको संविधान भनेर यसमा उल्लेख गरिएको छ भने खारेजीमा चाहिँ 308 खारेजीमा चाहिँ 2063 चाहिँ खारेज गरिएको छ भनेर व्यवस्था गरिएको छ। आजलाई यति नै गरौँ। यस सम्बन्धी कुनै
सल्लाह सुझाव तथा गुनासो भए कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यस च्यानललाई सब्स्क्राइब, सेयर र लाइक गर्नु नभुल्नु होला भन्दै आजको यस प्रस्तुतिबाट म बिदा हुन्छु। हस्त, धन्यवाद।